जीवन निरन्तर राख्नेको निम्ति चुला बालेको हुनुपर्छ। पेटको लागि यो सर्वप्रथम जरुरी कुरा हो। त्यस क्रममा देहरादूनको नयाँ बस्तीमा एउटा नेपालदेखि आएको श्रमिक परिवारको श्रीमतीको असामयिक निधनको बाद उहाँको परिवारलाई आर्थिक रूपले धेरै परिस्थिति बिग्रेर मुस्किल हालात बनिएको थियो। त्यो परिस्थितिमा उहाँको नानी, उहाँको श्रीमान अनि उहाँको परिवारहरू परेका थिए। उहाँको जीवन धेरै साह्रो थियो। उहाँहरूले बुनकरको काम गरी कालीन बनाएर आफ्नो जीवनयापन गर्ने थियो। दुख तकलिफ र आर्थिक चुनौतीले गर्दा उहाँको जीवनमा यो घटना धेरै एउटा मुस्किल हालत लिएर आयो। यो मुस्किल हालतमा उहाँ जो अन्तिम क्रियाको पछि धेरै नित्य कामहरू हुन्छ उहाँहरूलाई गर्नेको लागि देहरादूनमा कार्यरत वीर गोर्खा कल्याण समितिले उक्त घटनालाई चाल पाएर आफ्नो संगठनको मार्फत आफ्नो सहयोगीगणहरूले आपसमा एकत्रित गरेको सहयोग राशिले उहाँको तेह्रवी अनि उहाँलाई अलिकति सम्मानको रूपमा एउटा सहयोग राशि पनि प्रदान गर्नुभयो। उहाँलाई यस्तो पीर परेको बेलामा वीर गोर्खा कल्याण समितिको सम्पूर्ण पदाधिकारीहरू यो कार्यमा अगाडि आएर राम्रो अनि मानव धर्मको सेवा निम्ति निरन्तर काम आएको छ। यो धेरै राम्रो घटना हो। तर दुःखको बेलामा नेपालदेखि आएर श्रमिकको काम गर्ने यस परिवारको लागि वीर गोर्खा कल्याण समितिले जुन प्रकारको काम गर्नुभएको छ त्यो काम हेरेर अन्य अरू सङ्घ संस्थाहरू पनि अगाडि आउनुपर्छ। यस्तो दुख तकलिफ र आर्थिक रूपले परिवारलाई धेरै तकलिफ हेरेको उक्त नेपाली श्रमिक परिवारलाई उत्तराखण्डमा बसोबास गर्ने गोर्खाली समाजको लागि कार्यरत वीर गोर्खा कल्याण समितिले वाकै राम्रो काम गरेर एउटा उहाँलाई दुख तकलिफको बेलामा एक्लै नबुझोस् भनेर यो काम गरियो। वीर गोर्खा वेब टिभी यो कार्यक्रमको आयोजनामा सामेल भयो। हेर्नुहोस् वीर गोर्खा कल्याण समितिको यो एउटा राम्रो कामको सम्पूर्ण रिपोर्ट। आज दुःखको बेलामा हामीले यो प्रश्न गर्दैछु। सबभन्दा पहिला त हजुरसँग क्षमा चाहन्छु। तर यो दुःखको बेलामा हजुर आफ्नो टाढो घरबारदेखि यता आएर वीर गोर्खा कल्याण समितिले कुन प्रकारले हजुरलाई सघाउनु भयो, कुन प्रकारले उहाँले हजुरलाई सहयोग पुर्याउनु भयो? उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। सुरु हामी यहाँ आउनेदेखि नै धेरै सहयोग गर्नुभएको छ। जब हाम्रो मकै मरेको खबर आएको तब उसको एक दिन पछाडि उहाँहरू आउनुभएको थियो। अनि उहाँहरू आउनु भएर हामीलाई मद्दत गर्नुभयो अनि कुरा भन्नुभयो कि के हामीलाई गर्नुपर्छ। नै त हामीलाई त केही पनि थाहा थिएन कि के गर्नु छ के गर्नु छैन भनेर, केही पनि थाहा थिएन। अनि फेरि उहाँहरूले भन्यो कि हामीलाई यसरी बस्नुपर्छ किराकीले। अनि उहाँले लुगा लगाइदिनु भयो अनि के भन्छ सहयोग पनि गरिदिनु भयो। अनि अहिले यहाँ 13 दिन भयो त 13 दिनमा उहाँले धेरै सहयोग गर्यो। उहाँले खानाको बन्दोबस्त गर्नुभयो अनि मान्छेहरूलाई उयो गर्नुभयो। कुन क्लासमा छ हजुरहरू? हजुरको सानो बहिनी पनि रहेछ। के गर्नुहुन्छ? नाम के हो हजुरको र कुन क्लासमा छ हजुर? अलिकति भनिदिनुहोस्।
मेरो नाम बिना हो, म क्लास 7 मा छु। अच्छा, अनि हजुर? मेरो नाम सजिना हो, म क्लास 11 मा छु। ल एउटा ठुलो भारी प्रश्न छ, तर जीवन हो, चलिरहन्छ। अगाडि के हजुरलाई लाग्छ कि अगाडि के बन्ने छ? किनकि हेर्नुहोस्, शिक्षाको लागि धेरै दरिलो हुनुपर्छ, शिक्षा छोड्ने के यस्तो होइन। अगाडि गएर के हजुरको मनमा लाग्छ कि के गर्ने हजुरले? मेरो मनमा त अगाडि गएर ब्याङ्क अकाउन्टर बन्ने थियो। अच्छा पनि कोसिस गर्ने हो, पढाइ गर्ने हो र पैसा कमाउने हो, अनि कोसिस गर्ने हो कि जो म बन्न चाहन्छु त्यो बनौँ। ए ल, राम्रो भन्नुभयो। र उहाँको यो दुःखद घटनाको बाद उहाँको श्रीमान पनि छ। कुन प्रकारले वीर गोर्खा कल्याण समिति यस्तो दुःख तकलिफको बेलामा हजुरको समक्ष उभिएको थियो? के भन्नु चाहन्छ उहाँ समितिको पदाधिकारी गणहरूलाई? उहाँको समष्टिको अधिकारी गणहरूलाई धेरै धेरै धन्यवाद। यस्तो मेरो दुःख पर्दाखेरि यसरी सहयोग गर्नुभयो, मद्दत गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल, हजुरको शुभ नाम? मेरो शुभ नाम मेघबहादुर मुस्ताङ्गी मगर हो। ए ल ल, त्यो बुझेपछि चाहिँ मैले आफ्नो आफन्त सबैलाई पहिले खबर गरेपछि त्यहाँबाट अब म कसरी हुन्छ देहरादुन जाने कोसिस गरेँ। अब मलाई नेपालबाट आउँदाखेरि मलाई किनकि मलाई म देहरादुन भनेको यतातिर म आएको पनि थिएन र म सबैजनाको अब सम्पर्कबाट अलिकति हुँदै म यहाँसम्म आइपुगेँ। यहाँसम्म आइपुगेर मैले सोचेँ कि मेरो दाइ र मेरो 2टा छोरी छ र अब उहाँ भइसकेपछि अब घटना घटिसक्यो र अब के भएको हो कसो भएको हो भन्ने अलिकति चासो पनि भयो। त्यो भएको हुनाले म यहाँ आइपुगेँ। यहाँ आइपुगेर अब सबै कुरा बुझ्दाखेरि अब 2टा छोरीको जुन राय सल्लाहहरू, जुन अब यहाँको घटनास्थलको जुन प्रक्रिया हेर्दाखेरि त्यो भएको हुनाले अनि त्यो भइसकेपछि अब यहाँ म आइपुगेँ। यहाँ आइपुगेपछि पनि अब मलाई कस्तो भयो कि अब यहाँ मैले कोही चिनेको थिएन, तर अब कहाँबाट सहयोग पाउँछ, कसरी सहयोग पाउँछ भन्ने मलाई धेरै नै तलका जस मनमा लागेको थियो। त्यहाँबाट यहाँ हाम्रो सर भेट्नुभयो कि हाम्रो टेकु थापा सरसँग सम्पर्क भयो। उहाँ उपस्थित हुनुभयो। उपस्थित भइसकेपछि उहाँले भन्नुभयो कि तपाईँहरूलाई के सहयोग गर्नुपर्छ, कस्तो सहयोग गर्नुपर्छ, हामी तयारी छौँ, तपाईँहरू दुःख मन नगर्नुहोस्। यो घटना जे हुनुभयो अब तपाईँहरू कसरी हुन्छ अगाडि बढ्ने कोसिस गर्नुहोस्। हामी यो जबसम्म 13 दिनको काम नसकेसम्म तपाईँहरूलाई हामी हर पल हर दिन हर समय सहयोग गर्छु भन्ने उहाँहरूको प्रतिबद्धता रह्यो। त्यही अनुसारले उहाँहरूले पनि सहयोग गर्नुभयो र सहयोग गर्दै आएपछि आज 13 दिनको काममा उहाँले हाम्रो जति मलामी जानु भएको छ, जतिजना हाम्रो जुन यहाँ आउने अब दाजुभाइ दिदीबहिनी आमा बुबा सबैजनालाई खाना खिलाउने कार्यक्रम गरिदिनु भयो। त्यसमा धेरै धेरै म धन्यवाद भन्न चाहन्छु। म किनकि म नेपालदेखि आएको हुनाले मैले यहाँ अलि भनौँ न यहाँको अब जुन अब संस्कृति अब जुन भाषाहरू अलिकति नबुझेको हुनाले अलिकति अब यस्तै गाह्रो साह्रो भएको हुनाले मेरो जुन उहाँ पनि हाम्रो जुन मगर समाजबाट जुन यो जति सहयोग पायो म त्यसमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै खुसी छु। म देहरादुन बसेर म सानोतिनो कालीन बुन्छु, कालीन बुनेर के अरे कहाँ नानीहरूलाई पढाउने। यो यदि हामीहरूले हेर्नु सक्छु यस्तो यसमा कालीन हजुरले बनाउनुहुन्छ? हजुर यसमा यसरी बुन्छु, हजुर। बच्चाहरू पालेको छु। मेरो बुढी के अरे श्रीमती पनि यस्तै काम मैसँगसँगै गर्थ्यो। एक महिनामा हजुरले कति जति पैसा कमाउँदा होला? एक महिनामा कति हजुरको हाजिरी भनौँ हामी, कति हजुरको पगार हुँदा होला? एक महिनामा हजुर के अरे सिर्फ के अरे 12,000 हुन्थ्यो 2जनाको। के अरे श्रीमती र श्रीमान भएर 12,000 जति हुन्थ्यो महिनाको। ल हामीहरूले त चाहन्छौँ कि हजुर सङ्घ समितिहरूसँग जोडेर राख्नुहोस्, किनकि सरकारको योजना थुप्रै छ।
केवल भारतमा बस्ने नागरिक होइन जो इन्डो नेपाल सन्धिको अनुसार थुप्रै सुविधाहरू पनि पाउँछ। हजुरको समितिको माध्यमले हजुरलाई यो सबै चिजहरू पाओस् हामीले कामना गर्छु र यो दुःख तकलिफमा पनि सुदृढ बनेर आफ्नो नानीहरूको अनुहार हेरेर हजुर जीवनलाई नयाँ सुरुवात गरेर एउटा दरिलो मनमा आँटेर जीवन अगाडि निरन्तर बनाउनुहोस्। हस्। र हामी वीरगोर्खा कल्याण समितिले उहाँको अहिलेसम्म जो भी छ हामीले जति सकेको हामीले सबैको सहायता र मद्दतले हामीले आज यो कार्य सुसम्पन्न गर्न सक्यौँ र केही हामी नानीहरूको अगाडिको लागि र केही हामी सानो धनराशि पनि दिन गइरहेको छौँ आर्थिक सहयोग। यसको लागि म हाम्रो उपाध्यक्ष उर्मिला तामाङजी र सूर्य विक्रम साईजीलाई म अनुरोध गर्दछु। म नानीलाई यस्तो यस्तो आउनु चाचु आउनु तिमी पनि पछाडि आउनु अरे म भेकेसन बाबु हाम्रो सानो एउटा सहयोगलाई एउटा ठुलो गर्न नसके पनि एउटा हाम्रो एउटा होइन तिमीलाई एउटा प्रयास हो हाम्रो केही कमी बलियो बनाउनु इच्छा शक्तिमा ठुलो ताकत हुन्छ। त्यो आफूले सम्झन नसम्झने एक दिन जानु एक दिन आउने जीवन यस्तै हो। आफूले बलियो बनाउनु र तपाईँहरूले पनि आफूलाई पीडालाई सहनु और अगाडि अझ सङ्घर्ष गरेर अझ ठुलो काम गर्ने र आफ्नो त्यो पीडालाई सहने र उनको आत्मा शान्तिको लागि त राम्रोसँग पढाइ गरेर अगाडि बढ्नुभयो है। जीवनमा वीर गोर्खा कल्याण समितिको आज हाम्रो समक्ष पदाधिकारीगण छ। कोषाध्यक्ष टेकु थापा मगर। टेकुजी, यो जो दुःखद घटना भएको थियो यो घटनाक्रम के थियो अनि वीर गोर्खा कल्याण समितिले कुन प्रकारले अगाडि आएर एउटा मानव धर्मको सेवा गर्यो? नमस्कार दिपकजी, पहिला त म यो दुःखद घटना आजभन्दा जो 13-14 दिन पहिला भयो त्यसमा हाम्रो मेघबहादुर मर्स्याङ्गी भाइले विगत 10-15 वर्षदेखि आफ्नो रोजगारीको सिलसिलामा देहरादुन क्लेमेन्ट टाउनमा आफ्नो यो गलैँचा बुन्ने काम गरेर आफ्नो दैनिक गुजाराहरू गरेर आइरहेको थियो र त्यही दुःखद बिचमा उहाँको परिवारमा त्यस्तो दुःखद घटना भयो र उहाँले दुःखद घटना भइसकेपछि मलाई जानकारी पाएको अर्को दिनमा म यहाँ घरमा आएँ। घरमा आइसकेपछि सबै उहाँको व्यवस्थाहरू अनि बुझ्दाखेरि उहाँको दैनिक नियति जरुरी थियो र उहाँलाई धेरै दुःख परिरहेको थियो र उहाँले हामीलाई दाइ तपाईँहरूबाट केही हामीलाई हुन सक्ने सहयोग सहायता गरिदिनु पऱ्यो भनेर आग्रह गर्नुभयो। त्यस्तै गरेर मैले फेरि समिति हाम्रो वीर गोर्खा कल्याण समितिको सबै पदाधिकारीहरूसँग भेटेर आफ्नो सबैसँग राय मसौरा लियो र सबैको सहयोग र यहाँ सम्पूर्ण हाम्रो भाइ मास्टर भाइ भए हाम्रो अन्तरेजी भयो अनि सबैको सहयोगले एकदम उहाँहरूले पनि हेल्प गर्नुभयो र हामीले सबैसँग सानो सहयोगले आज हामी उहाँको 13वीं निम्ताउनको लागि सफल भयौँ। त्यसको लागि हाम्रो सम्पूर्ण वीर गोर्खा कल्याण समितिको हाम्रो परिवार र हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म एकदम हृदय अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो वीर गोर्खा कल्याण समितिले सधैँ होइन एउटा सेवा नै धर्म हो र सेवा गरिरहेको छ र यस्तो कहीँ प्रकारको दुःखद घटनाहरूमा होस् या तपाईँ गरिबी बच्चाहरूलाई होस् या तपाईँको कोही गरिबी नानीहरूलाई विवाहको सम्बन्धमा होस् त्यो निरन्तर कार्यहरू यो गर्दै आइरहेको छ र अगाडि पनि हामी यो गर्ने प्रतिबद्धता गर्नेछौँ। र हाम्रो सबै सम्पूर्ण हाम्रो साथीहरू चाहिँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ, अब अगाडिको उपाध्यक्ष हाम्रो सचिव हुनुहुन्छ, उहाँहरूबाट 2-4 शब्द भन्नको लागि म आग्रह गर्छु। हाम्रो लोकप्रिय सूर्य विक्रम शाहीज्यू राम्रो काम लगातार निरन्तर एउटा ठुलो नाम
देहरादूनमा बसेर नेपाली भाषी अनि गोर्खा समाजको लागि काम गरेको। त सर के कस्तो घटनाक्रममा हजुरले चाल पायो र हजुरको समितिको लक्ष्य के हो, के कुन प्रकारले सहयोग गर्ने सदैव तत्पर भएर अगाडि आउँछ? हाम्रो वीर गोर्खा समितिको मुख्य उद्देश्य नै गरिब, असहाय, पीडित, शिक्षा, दीक्षा विभिन्न प्रकारको आवश्यक मनुष्यले आवश्यक पर्ने कुराहरू जो समस्या हुन्छ त्यो समाधानको लागि वीर गोर्खा कल्याण समितिको एक गठन गरिएको थियो, जसले निरन्तर जहिलेदेखि वीर गोर्खा कल्याण समितिले कार्य गरिरहेर आइराखेको छ। अहिले भर्खरको घटनामा म त्यस टाइममा थिएन, मलाई सूचना पाएको थियो टेकु भाइ अन्य हाम्रो देवी साईजी, हाम्रो तामाङ दाजु, रमिला तामाङजी सबैकोबाट जानकारी पायो कि मलाई यस्तो यस्तो घटना भएको छ। उहाँहरूले सक्रिय भूमिका निभाएर यहाँको स्थिति बुझ्नुभयो र बुझ्ने घरमा चाहिँ बहुत सारा स्थिति अनुकूल थिएन। सानसाना बालबाली बच्चा छन् अनि खाना लगाउन पीडा, दुःख गर्ने, मजदुरी गरेर जीवनयापन गर्ने बिचरा परिवार थियो। उन बहिनीलाई जसरी केही पनि पीडा होला, जोले आफ्नो दुनियाँ छोडेर केही अप्रिय घटना भयो, हामीलाई धेरै धेरै दुःख छ। अब त्यो जो घटना भइसकेपछि अगाडिको अरू दुःख पीडालाई सहनको लागि उनका बालिका छन्, 2टा छोरी, उनलाई शिक्षा दीक्षा उनको सपना ठुल्ठुला छ भन्नु होला, त त्यसलाई पुर्याउने कोसिस पनि वीर गोर्खा समितिले अथक अगाडि लैजानेछ र सबैसँग हामी निवेदन गर्छौँ कि यस्तै पीडित आवश्यक अनुसार पीडिताहरूलाई मद्दत गर्ने, परिवारलाई मद्दत गर्ने यो काम वीर गोर्खा हमेसा गरिरहेर आएको छ। र मलाई खुसी लाग्यो उहाँहरूले हाम्रो समितिले एकदम अगाडि आएर यो काममा भागीदारी गर्नुभयो र उहाँको कामको लागि म सराहना गर्छु। र यहाँ स्थानीय निवासीहरूले पनि विशेष सहयोग आफ्नो स्तरमा गर्नुभएको छ। दिदीबहिनीहरू सबै मिलेर अहिले खाना बनाउन, यता बाँड्न सारा काम उहाँहरूले आपसमा मिलेर गर्नुभयो। यो हाम्रो समाजको एउटा मुख्य उद्देश्य पनि हो। गोर्खा समुदायमा एकदम मिलेर हिँड्ने, अर्काको सहयोग गर्ने भावना त पुर्खाउँदै चलिआएको छ। हामीले अहिले सानो प्रयास गरेर उहाँको परिवारलाई दुःख पीडाबाट बाहिर निस्किन उहाँ भगवान्सँग प्रार्थना गर्दछौँ र उहाँको पीडालाई लिएर हामीले आफूलाई पनि मनन गरेर उनको जो बहिनी हाम्रो यो दुनियाँ छोडेर जानुभयो उहाँलाई वैकुण्ठमा बास होस्, उहाँको इच्छा शक्ति जति पनि होला त्यो भगवान्ले पुरा गरौँ र हामी सबैले पुरा गर्नको पनि हामी कामना गरेर उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दछौँ। दिपकज्यू, सर्वप्रथम हजुरलाई मेरो सादर प्रणाम। आज यो दुःखको घडीमा हजुर हाम्रो बिचमा आइदिनु भयो, त्यसको लागि एकदम हजुरलाई बधाईको पात्र हुनुहुन्छ। र जो हजुरले सुन्नुभएको छ एकदम अप्रिय घटना, हाम्रो गोर्खाली जातिमा जो एउटा सानो परिवार, 2टा नानी अनि बाबा र आमा उहाँले जीवनयापन गर्दै थियो 15-20 सालदेखि यहीँ आएर। हुन त उहाँ नेपालको हुनुहुन्छ, तर यहाँ नयाँ बस्ती ठाउँमा बसेर उहाँले आफ्नो जीवनयापन गर्दै थिए। गरी थोडा सा उहाँले आफ्नो सर्वशक्तिले एउटा कलिचा बोक्ने काम गर्दै थिए र अहिले 14-15 दिन पहिला उहाँको श्रीमतीले केही कारणवश हुनसक्छ एकदम अप्रिय उहाँको मृत्यु भयो र त्यसको लागि हामी एकदम दुःखको घडी छ यो। र म वीर गोर्खा कल्याण समितिको सचिव देवेन्द्र साई, क्योंकि हाम्रो संस्थाको पनि त्यही काम हो कि जति पनि हाम्रो यहाँ देहरादूनमा या देहरादूनको बाहेक देश विदेशमा बसेको गाउँ छिमेकै जति पनि गरिब गुरुवालाई हाम्रो उहाँलाई सुचारू रूपले हामीले उहाँको हेरचाह गर्ने, जे मद्दत हुन्छ त्यो चिज गर्ने। र यो दुःखको घडीमा एकदम हामीलाई टेकु भाइ हाम्रो कोषाध्यक्ष समितिको उहाँसँग खबर पायो कि यस्तो यस्तो अप्रिय घटना गयो र अब के गर्ने पर्ने हो, थोडा सहयोग गर्नु पऱ्यो भनेर फेरि मैले अध्यक्षजी हाम्रो शरण प्रधानजीलाई भनेर हाम्रो साईजी उपाध्यक्षजी हाम्रो नेपाल जानुभएको थियो, उहाँसँग पनि तालमेल भयो। फेरि हाम्रो उपाध्यक्ष उर्मिला तामाङज्यू, उहाँको प्रति हाम्रो दाजी एकदम हाम्रो वीर गोर्खाको एउटा स्तम्भ हो मनोज तामाङज्यू, अनि हाम्रो आँसु बहिनीहरू, अनि हाम्रो जग्गु बहिनी, अनि हाम्रो म्याम सोना केसी म्यामज्यूहरू र यहाँ परिवारहरूसँग भेट हुँदाखेरि एकदम खुसी लाग्यो मलाई कि यहाँ जो पनि परिवार बसेको छ 30-40 जना नेपालबाट आएर आफ्नो यहाँ जीवनयापन गर्दैछ, उनीहरूको मेजोरिटी राम्रो रहेछ र दुःखको र सुखको घडीमा उनीहरू मिल्ने रहेछ। त्यो एक्जाम्पल हजुरले पनि हेर्नुभयो होला। उहाँले यो दुःखको घडीमा 13 दिनको कार्यक्रममा आफै आएर अगाडि सरेर उहाँले पनि कार्य गर्नुभयो र वीर गोर्खा कल्याण समितिको पुरा सम्पूर्ण परिवारलाई पनि म बधाई दिन्छु कि उहाँ टेकु भाइको एउटा निवेदनमा उहाँले बुझ्नुभयो र आयो र आफ्नो आफ्नो स्तरले सहयोग गरे र अगाडि पनि उहाँ जो परिवार चाहिँ सानो सानो नानीहरू चाहिँ एउटा 11मा पढ्छ, एउटा 7मा पढ्छ, र चाचा पनि उहाँको नेपालबाट आउनुभएको छ, अनि बाबा हजुरले हेर्नुभएको छ होइन, उहाँलाई दुःखको घडी छ। त हामी यही निवेदन गर्छौँ कि जस्तो मिलेर
वीर गोर्खा कल्याण समिति र सम्पूर्ण अडोसी पडोसीहरू हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो सहयोग गर्यो त्यही सहयोग पुरा सम्पूर्ण रूपमा व्यापक रूपले हामीले आफ्नो मनबाटै आत्माले गरेर कि कोही भी गरिब गुरुवा अगर छ भने चाहे उसको शिक्षाप्रति होस् चाहे बिमारीप्रति होस् जो पनि हो त्यो चिज हामीले आफ्नो स्तरमा दूर गर्ने पाए हामीलाई बहुत ऊ होला र आजको दुःखको घडीमा म एक बार फेरि उहाँ बहिनी जो हाम्रो बिचबाट जानुभयो उनलाई वैकुण्ठ वास पाऊ उनको परिवारलाई उन्हें शक्ति दोस् दुःखको यो घडीमा लड्नेको शक्ति दोस् र अगाडिको जीवनमा जो भी कठिनाइ आला त्यसको पनि हामी वीर गोर्खा कल्याण समितिले सम्पूर्ण रूपले भागीदारी गरेर उनलाई सहयोग गर्ने आशा गर्छ र आशा गर्दै रम्ला र यो प्रयास हामी गर्दै रहौँ। नमस्कार, मनोज तामाङज्यू, वीर गोर्खा कल्याण समितिको वरिष्ठ पदाधिकारीगण। सर, हजुरसँग यो प्रश्न छ कि देहरादूनमा प्राय गोर्खा मूलको धेरै पुरानो मान्छेहरू छ, तर फेरि पनि भारत नेपाल मैत्री एउटा जो दरिलो एउटा आधार छ, त्यसको कारण यहाँ बसेर रोजगार सृजन गर्ने धेरै नेपालका मानिसहरू पनि छ। आफ्नो भाइ, आफ्नो माटोको भाइ बहिनीहरूको लागि वीर गोर्खा कल्याण समितिले सदैव काम गरिएको छ। अनि के हजुरको अगाडि भिजन छ र यो विषयमा के बोल्नु चाहन्छ हजुर? सबभन्दा पहिला नमस्कार दिपकज्यू, म मनोज तामाङ। हाम्रो भारत नेपाल भारत मैत्री सम्बन्धमा हाम्रो नेपालदेखि आएको यहाँ देहरादूनमा अरू बसोबास गरेर नोकरीको लागि परिवार पाल्नको लागि अरू राम्रो उसमा कमाइको जरियाको लागि अरू हाम्रो वीर गोर्खा कल्याण समितिको तर्फबाट हामी जहाँसम्म सहयोग हुन्छ हामीहरू गर्नको प्रयास गर्दछौँ, गरिरहेका छौँ। अरू यस्तो सिर्फ यहाँ मात्रै होइन, कहीँको पनि अगर कोही पनि ऊ छ यस्तो हाम्रो जो हुन्छ त हामीलाई थोडा सा हाम्रो वीर गोर्खा कल्याण समितिलाई थोडा सा थाहा हुनु पर्यो। त्यहाँदेखि हाम्रो समितिहरू सबै मिलेर केही न केही हामीहरू सहयोग प्रयास गर्नेछौँ।